हेलो एन नमस्ते, म गोविन्द गैरे। आज म हजुरहरूलाई अर्को नयाँ भिडियो लिएर आएको छु। नेपाली जेलपर युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिले हजुरले मैले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले विभिन्न टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरेको छु, यहाँबाट हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू छन्। मैले यस्तै नयाँ भिडियोहरू फेरि दिनदिनै अपलोड गरिरहनेछु। मैले अपलोड गर्ने दिनहरू भनेको सन्डे, ट्युस्डे, थर्सडे र फ्राइडे रहेको छ। यो दिनहरूमा मैले नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरिरहनेछु। आजको टपिक रहेको छ कि मोबाइल एप्लिकेसन, जुनबाट चाहिँ हजुरले ड्राइभिङ लाइसेन्स टेस्टको लागि टेस्ट इक्जामहरू दिन, ट्रायल इक्जाम दिन सजिलोसँग सिकाएको छ। त्यसमा त्यहाँ क्वेसनहरू पनि छ, सिम्बलहरू छ, धेरै कुराहरू छ। हजुरले त्यसबाट चाहिँ ड्राइभिङ लाइसेन्सको लागि पास हुनको लागि त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने अफलाइनमा पनि र अनलाइनमा पनि छ। अफलाइनमा विभिन्न क्वेसनहरूको एन्सरहरू पाउनुहुन्छ भने, अनलाइन हुनुभयो भने भिडियोहरू हेरेर त्यसको प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब म मोबाइलतर्फ जान्छु। अब मोबाइलमा हजुरलाई स्वागत छ। अब हेर्नुहोस् कसरी हो त ड्राइभिङ लाइसेन्सको एप डाउनलोड गर्ने भनेर। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर माथि गएर ड्राइभिङ लाइसेन्स भनेर टाइप गर्नुहोस्। ड्राइभिङ लाइसेन्स भनेर टाइप गरेपछि यहाँबाट चाहिँ हजुरले धेरै छन् ड्राइभिङ लाइसेन्सहरू। त्यहाँ नेपाल ड्राइभिङ लाइसेन्स टेस्ट भन्ने छ, यसमा गर्नुहोस्। यो मैले नि युज गरेको, राम्रो लागेको छ। यसको 10,000 चाहिँ डाउनलोड गरेको छन्। 4.5 यसको रेटिङ रहेको छ। रिड मोरबाट चाहिँ यसको बारेमा पढ्न सक्नुहुन्छ हजुर। यहाँबाट डिटेलहरू पढ्न सक्नुहुनेछ। त्यसपछि इन्स्टल गरिदिनुहोस्, एक्सेप्ट गरिदिनुहोस्। यो डाउनलोडिङतर्फ गइरहेको छ। डाउनलोडिङ भइरहेको छ। डाउनलोडिङ पछि अब इन्स्टलिङमा जान्छ। त्यसपछि यो डाउनलोडिङ पुरा भएको छ। अब यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यो थोरै लोडिङ हुँदैछ। त्यसपछि यसरी खुलेको छ। यहाँबाट हजुरको कारको एकदम हुन्छ भने यो कारकोमा क्लिक गर्नुहोस्। सिट बेल्ट किन बाँधिन्छ भनेको छ। यस्तै यहाँबाट क्वेसनहरू सोधेको छ हजुरले। यो सेकेन्डहरू यहाँ दुईमा चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। नम्बर अफ क्वेसन 1, स्कोर 0 रहेको छ। यो टाइममा गर्नुपर्ने हुन्छ। सुरक्षाको लागि, सुत्नको लागि जहिले बज्न भनेर सुरक्षा भयो। यहाँ करेक्ट भयो भएन यहाँ देखाउँछ। जस्तो यो मिस्टेक भयो भने यहाँ जवाब नेपालगञ्ज अधिराज्य भयो भनेर लेखेको छ। त्यसपछि यहाँ अर्को रहेको छ मोटरसाइकल इक्जाम भनेर। यहाँबाट पनि हजुरले क्वेसनहरू हेर्न सक्नुहुन्छ। 1 मिनटमा कतिवटा गर्नु छ भनेर यहाँ दिएको छ। त्यस्तै मैले ब्याक गरेँ। त्यसपछि यहाँबाट भिडियोहरू कसरी हजुरले ट्रायल दिने त भनेर सिकाएको छ। यहाँ भिडियो हेर्नुहोस्, युट्युबमा खुल्छ यो। त्यसपछि हजुरले चाहिँ यहाँबाट सर प्ले गरेर देखाउनेछ कसरी हो त जाने, कहाँ कहाँ ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ। ट्रायलै भिडियोमा देखाएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ। फर्चर आइदियो भिडियोमा। त्यसपछि यहाँबाट हेर्नुहोस्, यहाँबाट चाहिँ ट्रायलको लागि पुरा देखाएको छ। यहाँ चाहिँ के गर्नुपर्छ, जेब्रा क्रसिङ सकिएपछि साङ्गो बाटो टेस्ट आउँछ भनेर यहाँ हजुरलाई सिकाएको छ। त्यसपछि ऱ्यान्डम क्वेसन भनेर यहाँ देखाएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ एन्सर सहित छ। यहाँ ऱ्यान्डम क्वेसनहरू छन् यहाँ। त्यसपछि यहाँ फिडब्याक दिन चाहनुहुन्छ भने फिडब्याक छ। सिग्नलहरू हजुर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, सिग्नलहरू दिएको छ। ड्राइभिङ लाइसेन्स टेस्ट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ टेस्ट गर्नुहोस्। त्यस्तै यसैबाट चाहिँ हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ इक्जामको लागि प्रिपेयर हुन, भिडियोहरू हेरेर ट्रायलको लागि, र ऱ्यान्डम क्वेसनहरू जानकारी लिएर सिग्नलहरू हजुरले जानकारी लिन सक्नुहुन्छ। यसरी नै हजुरले प्रिपेयर हुन सक्नुहुन्छ। यो अफलाइनमा पनि छ, भिडियो हेर्नु पर्यो भने मात्र अनलाइन छ, नत्र अफलाइन छ। यसरी गर्न सक्नुहुन्छ। धन्यवाद। यस्तै नयाँ अपडेटको लागि लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सनु होला। धन्यवाद।